दस दिनसम्म हामीलाई प्रशिक्षण गरेर हामीलाई प्रशिक्षित गर्नुहुने हाम्रा आदरणीय गुरुहरू आदरणीय तुलमान गुरुङ सर र विमर्श गणेश सरलाई म यहाँ मञ्चबाट सम्झिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रशिक्षकको तर्फमा रहे प्रशिक्षकको भूमिकामा रहेर दस दिनसम्मका आफ्ना अनुभव आफ्ना भनाइहरू तथा शुभकामना व्यक्त गरिदिनु हुन म आदरणीय प्रशिक्षक तुलमान गुरुङ सरलाई म यस स्टेजमा निमन्त्रण गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। नमस्कार, कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू उपस्थित सम्पूर्ण सहभागी साथीहरू, कालिका एफएम र कालिका एचडीमा कार्यरत सम्पूर्ण पत्रकार तथा सञ्चार गर्ने साथीहरू, हामी दस दिनको यो नेतृत्व विकास, क्षमता विकास, जे भने पनि व्यक्तित्व विकास घोषणा तालिम हामीले आज समापन गर्दैछौँ। दस दिनसम्मको अवधिमा हामीले प्रशिक्षकको तर्फबाट के कति सिकाउन सक्यौँ र यहाँहरूले कति ग्रहण गर्न सक्नुभयो, अब यसलाई हामीले सिकाएकोलाई सीमित समयमा मात्रै हामीले सिकायौँ, अब बाँकी समय यसलाई कसरी कार्यान्वयन गर्ने, कहाँ लागू गर्ने भन्ने कुरो यहाँहरूकै हातमा छ। आगामी दिनमा यहाँहरूले पक्कै पनि हाम्रो इज्जत राखिदिनुहुनेछ भन्ने हामी दुवैजनाले अपेक्षा गरेका छौँ र समग्रमा कालिका एफएम र कालिका टेलिभिजन कालिका एचडी परिवारको तर्फबाट पनि त्यही अपेक्षा गरेको छ। ठाउँ पाउन साथ यहाँहरूले समय अथवा मौकाको सदुपयोग गर्नुहोला, मौका नगुमाउनुहोला। हिजोसम्म माइक्रोफोन कसरी समात्ने, माइक्रोफोनको अगाडि गएर मेरो आवाज कसरी बाहिर ल्याउने भन्ने डरमा हुनुहुन्थ्यो भने पक्कै पनि यो दस दिनको तालिमले यहाँहरूको व्यवहारिक ज्ञानमा केही न केही सुधार भएको हामीले पाएका छौँ र हामीले महसुस गरेका छौँ। सबै साथीहरूले सकेको प्रयास गर्नु भएको छ। यहाँ उमेर समूह पनि फरक छ, यहाँहरूको लैङ्गिक हिसाबले पनि फरक छ, पारिवारिक पृष्ठभूमि यहाँको फरक छ, सामाजिक परिवेश, आर्थिक परिवेशदेखि लिएर शैक्षिक योग्यतादेखि लिएर हरेक कुरा यहाँ फरक फरक परिवेशको व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यसकारण सबैजनाले सबै हामीले सिकाएका कुराहरूलाई सबै ग्रहण गर्न सक्नुभयो सक्नु भएन भन्नेतिर जानुभन्दा पनि व्यवहारिक रूपमा अथवा यो उद्घोषण गर्दै गर्दा अथवा मञ्चमा गएर मन्तव्य दिँदै गर्दा के कुरा बोल्ने, के कुरा नबोल्ने अथवा शारीरिक हाउभावलाई कसरी व्यवस्थापन गर्ने भन्ने लगायतको व्यवहारिक ज्ञान यहाँहरूले पक्कै पनि सिक्नुभयो भन्ने हामीले ठानेका छौँ र आगामी दिनमा यो बोल्ने कलालाई आत्मविश्वास बढाउने एउटा माध्यमको रूपमा यहाँहरूले लिनुहुनेछ र जसले चाहिँ चाहना राख्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई पनि बोल्ने कलाको विषयमा चाहिँ यहाँहरूले आफैले पनि सिकाउन सक्नुहुनेछ र आवश्यक परेमा हामी पनि तयार छौँ भन्दै यो कार्यक्रममा दस दिनसम्म हामी दुईजनाको अनुभवलाई यो पत्रकारिता क्षेत्रमा हामीले सँगालेको अनुभवलाई यहाँहरूले अँगालेर दस दिनसम्म हामीले खेलेर बसिदिनुभयो। यहाँहरू सबैप्रति एकदमै आभारी छौँ हामी दुवैजना र सम्पूर्ण हाम्रो टिम। आगामी दिनमा पनि यहाँहरूसँग अब परिचय भइसकेको छ, सबैजना नयाँ अनुहार हुनुहुन्छ, अब कहिलेकाहीँ अलिक भिडभाडमा भेट हुनसक्छ होइन, यहाँहरूले देख्दै गर्दा हामीले नदेख्न सकौँला, त्यस्तो अवस्थामा उहाँहरू बोल्नु भएन भनेर यहाँहरूले चित्त नदुखाउनु होला। सम्भव हुने ठाउँमा हामी आफै कोट्याएर बोल्छौँ र यहाँहरूले सम्भव हुने ठाउँमा यहाँले कोट्याएर बोलाइदिनु होला। हाम्रो सम्पर्क दर्शनको लागि मात्र थिएन, नचिने नचिनुन्जेल को चिनेपछि माया मोह भन्ने एउटा नेपाली भनाइ नै छ र यतिको परिचय भइसकेपछि मेरो चिन्जानमा जतिजना साथीहरू हुनुहुन्थ्यो आज तपाईँहरू थपिनु भएको छ, मैले आफन्त यति धेरै आफन्त पाएको छु यो दस दिनको समयमा र आफ्नो थोरै अनुभव सुनाउने एउटा बहानामा यहाँहरूलाई मैले आफन्तको रूपमा पाएको छु र आगामी दिनमा पनि हाम्रो सहयात्रा अथवा हाम्रो परिचय अझै फराकिलो बन्दै जाओस् म यही कामना गर्दै मेरा केही भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। हाम्रो दस दिनसम्म कार्यक्रम सञ्चालन गर्नुभएका आदरणीय कोच तुलमान गुरुङ सर आफ्नो भनाइहरू तथा शुभकामना व्यक्त गरेर हामी माझबाट
किरा भइसक्नु भएको छ। हाम्रो दुईजना प्रशिक्षकहरू विमर्श पढेल र तुलमान गुरुङज्यू, उहाँहरू सबैभन्दा धेरै धन्यवादका पात्र हुनुहुन्छ। कृपया उहाँहरूलाई धेरै धेरै ताली तथा तालीले उहाँहरूलाई अभिनन्दन गरिदिनु होला, किनभने 10 दिनसम्म हामीलाई सुरुमा माइक समात्र नाम भन्नसम्म डर लाग्ने अवस्थाबाट कमसेकम यतिको बोल्न सक्ने अवस्थामा आज धेरैजनालाई मैले हेरेँ, सबैजनाको धेरै राम्रो इम्प्रुभ भएको छ। यो अवस्थामा ल्याउनलाई डोर्याउने उहाँहरू नै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको क्रममा शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। आजका हाम्रा विशिष्ट अतिथि ज्ञानज्योति पुस्तकालयका सचिव आदरणीय विनोद अनुज सरलाई मञ्चमा आएर शुभकामना मन्तव्य व्यक्त गरिदिनु भने म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली दिनुहोला। म त प्रशिक्षार्थीहरूले मात्रै बोल्ने होला भन्न धन्यवाद प्रशिक्षकलाई, सभाका सभाध्यक्ष रक्षा पाण्डेज्यू, प्रमुख अतिथि कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ चितवन जिल्ला शाखाका अध्यक्ष मित्र टेकलाल प्रसादज्यू, विशिष्ट अतिथि शीतलपुर विकास संस्था वडा नम्बर 4 हुनुभयो, नम्बर 4 आएर हाम्रो परिचय हुन पाएन, अहिले कार्यक्रम सकेपछि नारायण सर, हाम्रो ओम शान्ति एकाडेमीकी शिक्षिका स्वीकृति नेपाली कालिका एफएम र कालिका टिभीका निर्देशक आदरणीय मित्र दीपक पौडेल सर, अरू अन्य अतिथिगणहरू, प्रशिक्षार्थी भाइ बहिनी, बुवा दिदी बहिनी सबैजना हुनुहुन्छ सबैजना, र प्रशिक्षक मित्रहरू, अरू कालिका एफएम परिवारका सदस्यहरू र साथीहरू पनि हुनुहुन्छ, सबैजनालाई म एकमुष्ट रूपमा नमस्कार टक्राउन चाहन्छु। यो बोल्नुपर्छ भनेर चाहिँ भन्नुभएको थिएन, जबरजस्ती विशिष्ट अतिथि भइदिनु पऱ्यो भनेर सुत्रिराखेको बोल्न लगाइदिनु भएकोमा, बोल्न पाएकोमा तपाईँलाई कक्षा दिने हो त मलाई 10 दिनले बुझ्दैन, 10 दिन पनि दिनभरिको भयो भने बल्ल केही हुनसक्ला। आज यो दुईवटा एउटा रमाइलो मेरो लागि व्यक्तिगत रूपमा चाहिँ अनुभव पनि हो, म स्वयं पनि यो छाताभित्रको एउटा सदस्य हो, पहिले कालिका एफएमकै उत्पादन हो, यहाँ मैले एउटा कार्यक्रम सञ्चालन गर्थेँ का रेडियोमै, गजल सरोवर तपाईँहरूले कहिले सुन्नुभएको थियो पहिले भने, अलि पहिले, अहिले त धेरै वर्ष नै 10-11 वर्ष भयो होला मैले सायद नगरेको, यो एउटा स्मरण पनि भयो। र अर्को म पहिले यहाँ कालिका एफएममा आउनुभन्दा अगाडि तपाईँहरू जस्तै मञ्चभन्दा यतापट्टिको ठाउँमा बसेर तपाईँहरूले जस्तै गरेर प्रशिक्षण दिएको थियो, इनोभेसन मिडिया थियो सायद त्यो संस्थाको नाम, धेरै पहिले नै हो त्यो अनुभव पनि, त्यो क्षण पनि मलाई यतिखेर स्मरण भइरहेको छ। म पनि तालिम तपाईँहरूले चाहिँ जस्तै गरेर एउटा तालिम लिएर बोल्न सक्छु भन्ने हिम्मत गरेर त्यसपछि रेडियोमा आएर रेडियोले मलाई यहाँ प्लेटफर्म दिएर मैले पनि एउटा कार्यक्रम यहाँ सञ्चालन गरेँ केही समय, यो दुइटा कुरा मलाई अहिले यतिखेर स्मरण भएको छ। यहाँले 10 दिनसम्म तालिम लिएर पक्का पनि आफूलाई निखार्ने अवसर पाउनु भएको छ, तपाईँहरूलाई बोल्न सक्ने बनाउनको लागि प्रशिक्षकद्वय उहाँहरूले जति मेहनत गर्नुभएको छ त्यो मेहनतसँग थोर बहुत रूपमा नजिकमा रहेर मैले पनि हेरेको छु। उहाँहरूको सबभन्दा राम्रो पछि के छ भने आजको तालिममा, अब आज दिने अथवा भोलि दिने तालिममा हामीले नयाँ के दिन सकिन्छ र नयाँ के दिँदाखेरि तपाईँहरूलाई प्रशिक्षार्थीहरूलाई के कुरा सहज रूपमा लिनलाई कसरी लिनलाई चाहिँ सहज हुन्छ भन्ने विषयले उहाँहरूले हरेक दिन मेहनत गरिरहनुहुन्छ, त्यसको लागि उहाँहरू धन्यवादको पात्र त हुनुहुन्छ नै, र उहाँहरूले यो मेहनतबाट तपाईँहरूलाई बोल्न सक्ने, कार्यक्रम सञ्चालन गर्न सक्ने, अगाडि आएर उभिन सक्ने, रेडियोमा बोल्न सक्ने जुन बनाउनु भएको छ धन्यवादको पात्र हुनुहुन्छ। त्यति भन्दै गर्दाखेरि तपाईँहरूमा केही पनि थिएन, तपाईँहरू एकदम कोरा हुनुहुन्थ्यो र त्यसलाई ल्याएर चाहिँ एकदम बोल्न सक्ने क्षमतावान बनाउनु भयो भन्ने पनि हुँदैन, किनभने एउटा अङ्ग्रेजीमा शब्द छ डिस्कभरी भन्ने, यो चाहिँ बढी जस्तो मैले सुनेको मूर्तिकारहरूले प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ
तपाईहरुले त कस्तो राम्रो मूर्ति बनाउनु भयो भनेर उहाँले भन्यो भने मैले मूर्ति बनाएको छैन, मूर्ति यो ढुङ्गा भित्र पहिले नै थियो, यसमा बाहिर केही पत्रहरू थिए ती पत्रहरूलाई हामीले हटाइदिएको, मतलब तपाईँहरूभित्र केही पत्रहरू थिए, लाजको पत्र थियो, डरको पत्र थियो, होइन धकाउनु हुन्थ्यो, अगाडि उभिएर अगाडि आएर बोल्न डराउनु हुन्थ्यो, बोल्नु त बोल्नु बोल्न सक्नुहुन्थ्यो क्योंकि तपाईँहरू भित्रै थियो, तर त्यो ती चिजहरूलाई उहाँहरूले हटाइदिनु भएको छ र हटाइदिएर तपाईँहरूलाई एउटा राम्रो मूर्ति बनाउनु भएको छ। यो मूर्तिले अझ अगाडिको यात्रा अझै राम्रोसँग तय गर्नुपर्ने हुन्छ। अब योभन्दा अगाडिको यात्रा तपाईँहरूको मूर्ति उहाँले बनाइदिनु भएको छ, पूजनीय तपाईँहरू आफै बन्ने हो। योभन्दा अगाडि यहाँ तपाईँहरूले के गर्नुभयो, एक प्रकारको फर्म्याटमा कार्यक्रम चलाउन सिक्नुभयो, कार्यक्रम कसरी बन्द रहेछ, औपचारिक कार्यक्रमहरू कसरी सञ्चालन हुँदा रहेछन्, कस कसको भूमिका कस्तो कस्तो हुँदो रहेछ, आश्रय ग्रहणमा कस्ता कस्ता व्यक्तिहरू हुँदा रहेछन्, यी कुराहरू तपाईँहरूले सिक्नु भएको छ। तर यो मात्रै सम्पूर्ण होइन, कार्यक्रमको फर्म्याट संस्था अनुसारले कार्यक्रम अनुसारले फरक फरक हुन्छ। आजको यहाँको कार्यक्रम यहाँको यो परिस्थिति अनुसारको यो यो उद्देश्य अनुसारको एउटा फर्म्याटमा छ, अरू कुनै मनोरञ्जनात्मक स्टेजको कार्यक्रमहरू हुन्छ भने त्यहाँ फरक किसिमको हुन्छ। आज एकजनाले कार्यक्रम सञ्चालन गर्नुभएको छ, दुईजना वा तिनजना मिलेर पनि कार्यक्रम सञ्चालन गर्ने फर्म्याट हुन्छ। साहित्यिक कार्यक्रमहरू फरकै किसिमको अलगै किसिमको फर्म्याट हुन्छ। साहित्यिक कार्यक्रममा पनि मन्थन गर्ने, विचरण के भन्छ त्यसलाई विमर्श गर्ने, होइन समालोचना गर्ने कार्यक्रमहरूको फर्म्याट एउटा हुन्छ भने फेरि कविता वाचन गर्ने, गजल वाचन गर्ने कार्यक्रमको फर्म्याट अलगै हुन्छ। जस्तो कि हामी अब म यहाँलाई जानकारी पनि गराउँछु र निम्त पनि दिन चाहन्छु, आगामी शनिबार भानु जयन्तीको दिनमा हामीले ज्ञानज्योति पुस्तकालय धर्मचोकमा छ, त्यहाँ एउटा कार्यक्रम गर्दैछौँ भानु जयन्तीको अवसरमा, छन्द कविता वाचन कार्यक्रम छ त्यहाँ। आज तपाईँहरूले यहाँ देख्नुभएको कार्यक्रम केही पनि हुँदैन, कार्यक्रम हुन्छ, कविता वाचन कार्यक्रम हुन्छ, तर त्यहाँ सभापति पनि हुनुहुन्न, प्रमुख अतिथि पनि हुनुहुन्न, अरू अतिथि पनि हुनुहुन्न, मन्तव्यको कार्यक्रम हुँदैन, खालि कविता वाचन हुन्छ। तर त्यो एउटा सिस्टमेटिकली चल्छ फेरि पनि, यसको अर्थ त यो होइन कि त्यो भद्रगोल हुन्छ, त्यो एउटा नयाँ कार्यक्रमको फर्म्याट तपाईँहरूलाई अलिकति अनुभव गर्न मन छ भने अथवा कसैले छन्द कविता लेख्नुहुन्छ भने पनि सुनाउन पनि सक्नुहुन्छ, आउनु होला शनिबार बिहान 8 बजीदेखि धर्मचोकमा यो कार्यक्रम सञ्चालन हुन्छ। यो भनेको के भने कार्यक्रमको फर्म्याट फरक फरक हुनेछ, ती फरक फर्म्याटहरू कस्ता हुन्छन्, कसरी सञ्चालन हुँदो रहेछ भन्ने कुराको अब योभन्दा अगाडिको यात्रा, योभन्दा अगाडि एक्सप्लोर गर्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो हो, त्यसमा तपाईँहरू पक्का पनि लाग्नुहुनेछ। धेरै समय नलिउँ, कार्यक्रमको तयारीमा म आफै पनि जानुपर्नेछ। यति भन्दै प्रशिक्षक द्वयलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो अवसर जुटाइदिनु हुने संस्थालाई पनि एकदमै आभारी छु म, मेरो आफ्नै पनि संस्था हो यो। आगामी दिनमा यो निरन्तर यो कार्यक्रम चलिरहनेछ, तपाईँहरूलाई पनि भोलि फेरि पनि यस्तै केही कुराहरूमा फेरि पनि सहयोग हुनु मन लागे पनि आउन सक्नुहुनेछ। यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, हजुरहरूको आगामी यात्रा सुखद रहोस्, धन्यवाद। आजका हाम्रा विशिष्ट अतिथि ज्ञानज्योति पुस्तकालयका सचिव विनोद अनितज्यू, निकै उहाँले गहकिला कुराहरू आफ्ना भनाइहरू व्यक्त गरेर गइसक्नु भएको छ। प्रायः मूर्तिकारले जसरी मूर्तिको एउटा आकार दिन्छन् त्यसै गरी हामीभित्र पनि केही ज्ञानहरू, केही बोल्ने कलाहरू भित्र लुकेको थियो, तर डरको कारणले, लाजको कारणले प्रस्फुटित हुन पाइरहेको थिएन। आदरणीय गुरुहरूको गाइडेन्समा त्यो कुराहरू पनि बिस्तारै खुल्दै आज हामी यो स्थानसम्म आइपुगेका छौँ, त्यसको लागि हामी सबै धन्यवादका पात्र छौँ। साथीहरू, अबको क्रममा शुभकामना मन्तव्यकै क्रमलाई म अगाडि बढाउन चाहन्छु। यस कालिका मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 तथा कालिका एचडीद्वारा आयोजित 10 दिने व्यक्तित्व विकास तथा उत्कर्षण तालिम 2081 समापन समारोहका आजका हाम्रा प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख आकर्षण कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ चितवनका अध्यक्ष टेकलाल भूषालज्यूलाई अबको क्रममा मञ्चमा आएर आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएम तथा कालिका एचडीद्वारा आयोजित अतिथिद्वयहरू र विभिन्न संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू र यसमा सहभागीहरू जुन
प्रशिक्षक के रूप में हुनुहुन्थ्यो उहाँ सम्पूर्णमा बिहान नमस्कार भन्न चाहे र हरेक क्षेत्रहरू हुन्छ क्षेत्रगत रूपमा जस्तै यहाँहरूले व्यक्तित्व विकास तथा उद्घोषण तालिमको कार्यक्रममा सहभागी हुनुभयो र यसमा विषयगत हिसाबले गर्दाखेरि म कम्प्युटर एसोसिएसनको तर्फबाट र कम्प्युटर क्षेत्रमा भएको कारणले विविध विषयहरू यस विषयमा चाहिँ थाहा नहुन सक्छ मलाई त्यस्तै कम्प्युटरको विषय हुन्थ्यो भने चाहिँ म त्यसमा अलिकति बढी कुरा गर्न सक्थेँ र यो विषय चाहिँ मलाई अलिकति आइडिया नभएको विषयको कारणले गर्दाखेरि म यहाँहरूलाई जुन तालिम लिनुभयो तालिम लिएर यहाँले अगाडि आफ्नो व्यक्तित्व विकास जति गर्नुभयो त्यसलाई अगाडि पनि अझै लैजानुहुन र निर्धक्क रूपमा जुन बोल्न नसक्ने हुनुहुन्थ्यो त्यसलाई विकास गर्नुभयो त्यसको लागि पनि अगाडि आगामी दिन यहाँको सुखद रहोस् र प्रशिक्षक गए उहाँहरूलाई पनि विशेष धन्यवाद र यस कार्यक्रम जसले सञ्चालन गर्नुभयो कालिका एलजी र कालिका एफएमले उहाँलाई पनि यो मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धेरै समय नलिकन यसै पनि कार्यक्रम अलिकति ढिलो सुरु भएको थियो र अरू पनि कार्यक्रमहरू छन् र आफ्नो काम कार्यव्यस्तताले गर्दाखेरि चाहिँ धेरै कुरा नराखिकन म यहाँलाई शुभकामना मात्रै भन्न चाहेर म यहाँबाट बिदा हुन्छु। आफ्नो शुभकामना मन्तव्य राखेर हामी माझबाट बिदा भएर गइसक्नु भएको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ चितवनको अध्यक्ष आदरणीय टेकलाल भूषाल सर, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथीहरू, अबको क्रममा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। प्रमाणपत्र वितरणको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय टेकराज भूषाल सरलाई म विनम्र अनुरोध गर्दछु। म पालै पालो प्रशिक्षार्थीहरूको नाम लिनेछु र मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म एउटा फर्मेट सुरुमा पढेर सुनाउन चाहन्छु। मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएम तथा कालिका एलजीद्वारा आयोजित 10 दिने व्यक्तित्व विकास तथा उद्घोषण तालिम 2081 सहभागी हुनुभएकोमा सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। सर्वप्रथम श्री स्वीकृति न्यौपाने भरतपुर चितवन, कृपया स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीले अभिनन्दन गरिदिनु म अनुरोध गर्छु। यसै क्रममा प्रशिक्षार्थी श्री रश्मि बस्याल रत्ननगर चितवन, उहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। उहाँ अनुपस्थित भएको कुरा जानकारी आएको छ। यसपछि प्रशिक्षार्थी श्री राममणि अधिकारी भरतपुर चितवन, उहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली तालीको कमी नहोस् है। त्यसै गरी प्रशिक्षार्थी श्री रमेश प्रसाद ढकाल भरतपुर चितवन, यहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमकी सभाध्यक्ष तथा प्रशिक्षार्थी श्री रक्षा पाण्डेजी भरतपुर चितवन, यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशिक्षार्थी श्री रविन ढक्का भरतपुर चितवन, यहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशिक्षार्थी तथा आदरणीय कार्यक्रमका विशिष्ट अतिथि भरतपुर शीतल टोल विकास संस्थाका अध्यक्ष आदरणीय सर नारायण बहादुर राणावाडज्यू, उहाँलाई पनि म स्टेजमा आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले यस कार्यक्रमको शोभा बढाइदिनु होला। यसै गरी
प्रशिक्षार्थी श्री मीरा राणावाट म्याम भरतपुर चितवन यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु त्यसै गरी श्री कृतिका खड्का भरतपुर चितवन यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु कृपया स्टेजमा पालिदिनु होला अब यसपछि श्री कृतिका गिरी गैंडाकोट नवलपुर उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला कृपया ताली निरन्तर रूपमा ताली बजाइदिनु होला श्री झण्डपाणीजीमा भरतपुर चितवन प्रशिक्षार्थी यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु त्यसै गरी श्री विष्णुमाया पिक भरतपुर चितवन यहाँलाई पनि प्रशिक्षार्थीको आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनु होला त्यसै गरी प्रमाणपत्रकै क्रमलाई निरन्तरता दिँदै प्रशिक्षार्थी श्री बबिन बराइली गैंडाकोट नवलपुर यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु कृपया सहजीकरण गरिदिनु होला उहाँलाई स्टेजसम्म आउनको लागि धन्यवाद यसै गरी प्रशिक्षार्थी श्री त्रिसना खनाल भरतपुर चितवन यहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु त्यसै गरी प्रशिक्षार्थी श्री सुभाष अधिकारी गैंडाकोट नवलपुर यहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यसै गरी प्रशिक्षार्थी श्री उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनुलाई हार्दिक धेरै धेरै धन्यवाद आदरणीय अतिथि सभाध्यक्ष महोदय कृपया आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अबको क्रममा हाम्रा अतिथिगणहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ त्यस कार्यक्रमतर्फ यहाँहरूलाई म लैजान चाहन्छु कृपया मायाको चिनो वितरणको लागि सहयोग ग्रहण गरिदिनु हुन आदरणीय कृतिका खड्का तथा कृतिका गिरिजीलाई सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु मञ्चमा आएर हाम्रो अतिथि प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु होला सर्वप्रथम यस मायाको चिनो वितरण गर्ने कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुन म आजका विशिष्ट अतिथि ओम शान्ति एकाडेमीका शिक्षक आदरणीय म्याम स्वीकृति न्युपानेज्यूलाई म हार्दिक आग्रह गर्दछु र मायाको चिनो वितरण गरिदिनु हुन म आदरणीय कृतिका खड्का कृतिका गिरी यहाँ दुवैजनालाई संयुक्त रूपमा मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु कृपया थोरै त्रुटि भएको म माफी चाहन्छु हाम्रो प्रमुख अतिथिको हातबाट हाम्रो विशिष्ट अतिथिज्यू मायाको चिनो हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्छु त्यसै गरी मायाको चिनो वितरणकै क्रममा मायाको चिनो वितरणकै क्रममा आजका हाम्रा विशिष्ट अतिथि भरतपुर शीतल टोल विकास संस्थाका अध्यक्ष आदरणीय नारायण बहादुर राणावाट सर उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रा आजका प्रमुख अतिथि कम्प्युटर अभिनन्दन गरिदिनु होला यसै गरी मायाको चिनो वितरण गरिदिनु हुन आजका हाम्रा विशिष्ट अतिथि आदरणीय विनोद अनुज सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथि केना भूषाल सरलाई म हार्दिक अनुरोध गर्दछु कृपया जोरदार तालीले उहाँलाई अभिनन्दन गरिदिनु होला मायाको चिनो आजका हाम्रा प्रमुख अतिथि टेकलाल भूषाल सरलाई मायाको चिनो
त्यसै गरी आजका यस कार्यक्रमका हाम्रो यस 10 दिनसम्म प्रशिक्षण गर्नुभएका हाम्रा प्रशिक्षक आदरणीय तुलमान गुरुङ सरलाई माइको चिनो ग्रहण गर्न म के आग्रह गर्दछु। त्यसै गरी प्रशिक्षक विमर्श पढेल सरलाई पनि मञ्चमा आएर आफ्नो माइको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई माइको चिनो प्रदान गरिदिनु हुन म प्रमुख अतिथि केकनाथ भूषाल सरलाई हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँलाई अभिनन्दन गर्छु होला। यसै गरी हाम्रो प्रमुख अतिथिज्यू प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष हाम्रो कालिका एफएमका स्टेसन म्यानेजर रक्षा पाण्डे म्यामलाई पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो मायाको चिनो वितरणको कार्यक्रम पनि अन्तिम चरणमा आइपुगेका छौँ साथीहरू। समय पनि धेरै गुज्रिसकेको छ। म पनि आज कार्यक्रम सञ्चालन गरे तापनि म पनि एउटा प्रशिक्षार्थीको रूपमा सुरुका दिनबाट म यहाँ आएको हुँ। म पनि मानिस हुँ, म पनि सिक्न आएको हुँ। मबाट पनि त्रुटिहरू निकै भए, मलाई पनि बिचबिचमा फिल भयो, म पनि सिक्दैछु। यो कार्यक्रम सञ्चालनको दौरानमा जति पनि त्रुटि भए, गल्ती भए, म कृपया क्षमा प्रार्थी आफूलाई क्षमा माग्न चाहन्छु। आगामी दिनमा सुधार गरेर लैजाने म यहाँ प्रण गर्न पनि चाहन्छु। साँच्चै 10 दिनसम्म कार्यक्रममा प्रशिक्षकको रूपमा सहभागी हुँदै गर्दा धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरू अनुभव भयो। सुरुका दिनदेखि आजसम्म आउँदै गर्दा आफूले आफूलाई धेरै कुरा निखार आएको र धेरै कुरा गर्न पनि बाँकी रहेछ। शब्दको ज्ञान के रहेछ, टिभीको पछाडि र टिभीको अगाडि के कस्तो भिन्नताहरू हुँदो रहेछ लगायत धेरै कुराहरू सिक्न पाइयो। यसको लागि पनि म कालिका एफएम परिवार, हाम्रा आदरणीय कोचहरू दुवैजना सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म यहाँहरू उज्जवल भविष्यको कामना गर्दै अबको क्रममा कार्यक्रमको आफ्नो कार्यक्रमबारे आफ्नो भनाइहरू तथा कार्यक्रमको समापन सहित समापन गरिदिनु हुन म यस कार्यक्रमकी सभापति रक्षा पाण्डेलाई यस स्टेजमा आमन्त्रण गर्दै म यस कार्यक्रमको प्रस्तोता सुराज शर्मा पौडेल यहाँहरूको माझबाट गजल पढ्न चाहन्छु। कृपया गल्ती भए बिदा दिनु, माफी दिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आजको यो 10 दिने व्यक्तित्व विकास तथा उद्घोषण तालिम 2081 समापन समारोहमा हामी यहाँ सबैजना उपस्थित भएका छौँ। यो कालिका एफएमको परिसरमा भइरहेको छ र यहाँ आफ्नो बहुमूल्य समय निकालेर पाल्नुभएका प्रमुख अतिथिज्यू कम्प्युटर एसोसिएसन चितवनको अध्यक्ष श्री टेक राज भूषालज्यू, विशिष्ट अतिथिज्यू विनोद अनुजज्यू, विशिष्ट अतिथिज्यू नारायण बहादुर राणाभाटज्यू, विशिष्ट अतिथि दीपक पौडेलज्यू, विशिष्ट अतिथि मिस स्वीकृति न्यौपानेज्यू लगायत सम्पूर्ण अतिथिगण तथा यहाँ उपस्थित पत्रकार साथीहरू सबै तथा सम्पूर्ण दिदी भाइ बहिनीहरू सबैलाई म यो कार्यक्रमको सभाध्यक्ष रक्षा पाण्डेको न्यानो नमस्कार। अब यस कार्यक्रम यो व्यक्तित्व विकास तथा उद्घोषण तालिम कार्यक्रम किन सञ्चालन गराएकी छु यो चितवनको कालिका एफएम परिसरमा भने यसको सामान्य अर्थमा हामीले व्यक्तित्व विकास भनेको एउटा बोल्ने कला मात्रै होइन, आफूसित आफ्नो हावभाव, बोल्ने शैली, आफ्नो शब्दहरूको चयन कसरी गर्ने हो र अरूको अगाडि कसरी प्रस्तुत हुने हो त्यो कलालाई हामीले बुझ्न सक्छौँ र यो हामीभित्र बोल्ने जानकारी हुन्छ, के बोल्न सकिन्छ, के बोल्ने, कसरी बोल्ने, तर त्यो कला चाहिँ हुँदैन हामीभित्र। त्यो कलालाई निखार्ने काम यहाँ हाम्रो सरहरूले एकदमै राम्रो तरिकाले गरिदिनु भएको छ, जुन कि यहाँ उपस्थित धेरैजना प्रशिक्षार्थीहरूले आफ्नो मन्तव्य अन्तर्गत व्यक्त गरिसक्नु भएको छ र हामीहरूले सुनिसकेछौँ उहाँहरूको अनुभवहरू। साथै अब यो हामीले व्यक्तित्व विकास तथा उद्घोषण तालिम
को उद्देश्य पूरा होस् र यो मात्रै कुनै कार्यक्रम सञ्चालन गर्दा अथवा कुनै बाहिर कुनै प्रोग्राममा हामीले कुनै अतिथिको रूप अथवा विशिष्ट अतिथिको रूपमा गएर मात्रै होइन कि हाम्रो दैनिक जीवनमा पनि हामीले बोल्न जान्नुपर्छ, राम्रो तरिकाले प्रस्तुत हुन जान्नुपर्छ र त्यसको लागि भए पनि हामीले यो हाम्रो सम्पूर्ण प्रशिक्षार्थीहरूको व्यक्तित्वको राम्रो निर्माण होस् अनि उहाँहरूको जीवन उज्जवल होस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गराएका थियौँ। र मैले यो कार्यक्रम सञ्चालन गर्दाखेरि हाम्रो सबभन्दा मुख्य यो कार्यक्रम राम्रो ढङ्गले सम्पन्न भएको श्रेय चाहिँ हाम्रो तुलमान गुरुङ सर र विमर्श करेन सरलाई नै जान्छ। साथै यो कार्यक्रममा यो समापन समारोहमा आफ्नो बहुमूल्य समय निकालेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिगणहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उपस्थित सम्पूर्ण प्रशिक्षार्थीको उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्दैछु। अब साथै यहाँ उपस्थित सम्पूर्ण कार्यक्रममा यो कार्यक्रममा विभिन्न तरिकाले हामीलाई सहयोग गरिदिनुभएका चियापानमा सहयोग गरिदिनुभएका दिदीभाइहरूलाई साथै सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्णमा म धेरै धेरै आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्दैछु। र अन्त्यमा यो व्यक्तित्व विकास तथा उद्घोषण तालिमको समारोहको कार्यक्रमको समापन भएको पनि घोषणा गर्दै भविष्यमा यस्तो कार्यक्रमहरू पुनः पनि सञ्चालन होस् भन्ने बाचा गर्दै अहिलेलाई आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सम्पूर्णमा नमस्कार। म अन्तिम वातावरण माझमा आएँ सम्झेर हामीले सिक्ने सिकाउने वातावरण चाहिँ हामीले तयार गरेका थियौँ। यस क्रममा यहाँ हामी मध्येकै सायद ज्येष्ठ सदस्य पनि हुनुहुन्छ होला, आदरणीय नारायणबहादुर राणा भाका आज जन्मदिन पनि रहेछ र हामीलाई यो खबर भएन। यदि खबर बेलैमा हुन सक्थ्यो भने हामी सायद त्यही किसिमले केही सरप्राइज काम पनि गर्न सक्थ्यौँ होला, त्यसको लागि माफी चाहन्छौँ। तर हामी कम्तीमा उहाँलाई हृदयदेखि शुभकामना पक्कै दिन सक्छौँ। आज मेरो जन्मदिन मैले खासै त कता कताबाट चाल पाउनु भयो, मैले भनेको थिइनँ र म आज एकदम खुसी छु। मेरो आज यो समापन कार्यक्रम अनि मेरो जन्मदिन पनि एकै दिनमा पर एकै दिनमा परेको हुनाले त्यही माथि फेरि जनता जन्मदिन पनि आजै र म यसको उपलक्ष्यमा मैले यहाँ जति पनि उपस्थित हजुरहरूलाई कति व्यस्त छ के छ अनि एउटा सानो ब्रेकफास्टको कार्यक्रम पनि गरेको छु, यदि हजुरको टाइम छ भने लिएर जानुहोला। अब यहाँ प्याकेट खालको छ त्यो तुरुन्तै आउनेछ र त्यो आइसकेको छ। त्योभन्दा पहिला म दुईजना मान्छेलाई हाम्रो प्रशिक्षार्थीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा सिनियर मोस्ट यहाँको पर्सन भएको हुनाले हाम्रो विशेष गरेर प्रशिक्षक तुलमान गुरुङ सर र प्रशिक्षक विमर्श करेल सरले हामीलाई धेरै धेरै अघि त हामी सबैले इन्डिभिजुअल धन्यवाद त दियौँ तर हामीमा एकमुष्ट हाम्रो तर्फबाट उहाँहरूको तर्फबाट होइन मेरो र उहाँको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तै हाम्रो कालिया एसेम्ब्ली पनि यस्तो खालको
प्रोग्राम आयोजना गरेर हामीलाई यस्तो खालको वातावरण मिलाइदिनु भयो उहाँलाई धेरै धन्यवाद. अन्तिममा सम्पूर्ण उपस्थितलाई फेरि धन्यवाद दिँदै म यो हाम्रो तर्फबाट जुन हामी यो स्टुडेन्टको तर्फबाट दुईजनालाई माइक चिन्ह प्रदान गर्दैछौँ. त्यसले गर्दाखेरि म तुरमान सरलाई अगाडि आइदिन अनुरोध गर्छु र हाम्रो यहाँको सेकेन्ड सिनियर म्याडम मिरा राणा भन्ने यहाँ लेखेको शब्दहरू म आफैले गठन गरेको हो. अब भोलि पर्सि अर्को प्रशिक्षकहरू आउँदा प्रशिक्षार्थीहरू आउँदाखेरि तपाईँहरूलाई कमेन्ट गरेर यस्तो लेखिएको थियो के भन्नलाई एउटा त्यसरी भनिरहनुहुन्छ. त्यो यहाँ यस्तो लेखिएको छ, कालिका एफएमद्वारा सञ्चालित वक्तित्व विकास प्रशिक्षण 16-27/2081 व्यक्तित्व विकास प्रशिक्षक तपाईँ तुलमान गुरुङज्यूलाई हार्दिक आभार सहित मायाको चिन्ह प्रदान गरिन्छ. प्रशिक्षार्थी समूह मेरो पालना प्रतिनिधि मिति 2081/27 गते जोरदारसँग स्वागत तथा अभिनन्दन गर्ने होला. मायाको चिन्ह सम्पूर्ण हामी स्टुडेन्टको तर्फबाट मायाको चिन्ह प्रदान गर्दै हुन्छ यस कणेजीलाई अगाडि आइदिन अनुरोध गर्छु. यहाँ लेखिएको भाषा पनि त्यही छ, केही पनि फरक छैन. हामी पश्चिमी समूहबाट हो. कालिका एफएमद्वारा सञ्चालित व्यक्तित्व विकास प्रशिक्षण 16-27/2081 व्यक्तित्व विकास प्रशिक्षक तपाईँ विमर्श कणेजीलाई हार्दिक आभार सहित मायाको चिन्ह प्रदान गरिन्छ. प्रशिक्षार्थी समूह मिति 2081/27 कृपया जोरदार तालीले हाम्रो प्रशिक्षक विमर्श कणेजीलाई अभिनन्दन गर्नु होला. हाम्रो स्टुडेन्टको तर्फबाट मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ हाम्रो धन्यवाद सर, धेरै धेरै धन्यवाद.